Hello everyone, welcome back to new video, new vlog. Today I am so excited किनभने आज चाहिँ म कोरियामा रहेको समुद्रमा घुम्न आएको छु र समुद्रमा चाहिँ घुम्न आउनुको कारण चाहिँ मेन हाम्रो नेपालमा समुद्र छैन नि त त्यही भएर पनि पहिलादेखि मेरो एकदम रहर कस्तो हुन्छ के हुन्छ जसलाई पनि त्यो हुन सक्छ है अनि त्यसै कारणले गर्दा म यहाँ आएको छु यसलाई चाहिँ कोरियन भाषामा भन्छ यो समुद्रको नाम चाहिँ थोङे फादा थोङे भनेको पूर्वी र फादा भनेको समुद्र पूर्वी समुद्र भनेर भनिन्छ नेपालीमा चाहिँ सो यहाँ आइरहेको साथ चाहिँ त्यो भएर यहाँ तपाईहरु अगाडि देख्न सक्नुहुन्छ यो भिडियोमा चराहरु यति खुसी भइरहेछ है खुल्ला आकाशमुनि सङ्लो पानीमाथि चिरबिर चिरबिर गर्दै चराहरु एकदम खुसी भइरहेछ झन् मेरो मन त त्यति खुसी भइहाल्यो हैन नयाँ ठाउँमा घुम्न आएको मान्छे अनि त्यो पनि समुद्रहरु देख्दाखेरि त्यतिकै पनि अलिकति कस्तो हुन्छ सो तपाईहरुलाई पनि यो भिडियो मार्फत मैले चाहिँ देखाउन लागिरहेको छु है लेट्स सी कस्तो छ हेर्नु होला है सबैजनालाई यो पर देखिएको ढुङ्गा चाहिँ यहाँको पहिला राजाहरूलाई त्यहाँ जलाइने गरिन्थ्यो अरे त्यो ढुङ्गामा परको ढुङ्गा समुद्रको
म चाहिँ यहाँ लगभग घुमेर सिद्ध्याइसकेँ। वरिपरि समुद्रहरू देखियो है, मान्छेहरू धेरै घुम्न आएको मान्छेहरू पर्यटकहरू धेरै देखियो र आजको भिडियो चाहिँ म यही अन्त्य गर्न चाहन्छु। मैले चाहिँ एकदम राम्रोसँग घुमेँ, रमाइलो गरेँ है। यस्तो हुँदो रहेछ भन्ने कुराहरू सबै थाहा पाएँ है। चराहरू यति खुसी देखेँ, यति खुसी, मन यति खुसी भयो है। अनि त्यसमाथि चराहरूको चिरबिर अनि सङ्लो पानीको आवाजले त्यत्तिकै पनि है फ्रेस बनायो। सो तपाईहरूले पनि भिडियो हेरेर खुसी लिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छु। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज डोन्ट फरगेट टु सब्सक्राइब एन्ड नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। यानि कि तपाईलाई मैले अपलोड गरेको पहिलो भिडियो चाहिँ तपाईको मोबाइलसम्म नोटिफिकेसनमा आउन मद्दत गर्नेछ। र गाइज जहिले स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, किप स्माइलिङ है। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। थ्याङ्क यू सो मच सबैजनालाई। बाई बाई, सी यू इन अनदर भिडियो।